नमस्कार दर्शक महानुभावहरु, म आज यहाँहरुलाई निकै नै उपयोगी भिडियो लिएर आएको छु। यदि हजुर नयाँ युट्युबर हुनुहुन्छ भने यसलाई अनिवार्य रूपमा हेर्नु होला। पिक्सेल ल्याबबाट कसरी आकर्षक थम्बनेल बनाएर आफ्नो युट्युब ग्रो गर्ने भन्ने विषयमा यहाँ म देखाउन गइराखेको छु। पिक्सेल ल्याबलाई ओपन गर्नुभयो भने यहाँ हजुरहरूले ब्याकग्राउन्ड चुज गर्नको लागि थुप्रै अप्सनहरू भेट्नुहुनेछ। आफूलाई मन पर्दो उपयोगी ब्याकग्राउन्ड कृपया चुज गर्नुहोला। म यहाँ हजुरहरूलाई सबै ब्याकग्राउन्डहरू यहाँ हल्का देखाउने कोसिस गरेको छु। हेर्दै जानुस् दर्शक महानुभावहरू। हजुरलाई सबभन्दा पहिलो काम भनेकै ब्याकग्राउन्ड चुज गर्ने हुनेछ। त्यसैले आफूलाई उपयोगी किसिमको ब्याकग्राउन्ड हजुरहरूले खोज्नुहोस् र त्यहाँबाट छनौट गर्नुहोस्। मैले विभिन्न किसिमका ब्याकग्राउन्डको अप्सनहरू यहाँ हजुरलाई देखाएको छु। हजुरले स्क्रल गर्दै विभिन्न किसिमका ब्याकग्राउन्डहरू प्राप्त गर्न सक्नुहुनेछ। मैले यो ब्याकग्राउन्डलाई लिएको छु। ब्याकग्राउन्ड छनौट गरिसकेपछि अरू फोटोहरू अथवा अक्षरहरू हामीले त्यहाँ थप्ने काम गर्नुपर्दछ। त्यसको लागि हामीले पहिला यसको साइज पनि लिनुपर्ने हुन्छ। हामीले युट्युब थम्बनेल भन्ने साइज उपयुक्त हुने गर्दछ। त्यसो भएको हुनाले 1280x720 साइजलाई ओके गर्नुहोला। त्यसपछि उपयुक्त साइज आउनेछ। साइज उपयुक्त भइसकेपछि हजुरले आवश्यक अक्षरहरू फोटोहरू त्यहाँ चाहिँ थप्दै जानुहोला। मैले अहिले फोटो प्राप्त गर्नको लागि प्लसमा प्लस त्यहाँ माथि देख्नुभयो, प्लसमा गएर तपाईँले फ्रम ग्यालरीमा क्लिक गरेपछि त्यहाँ फोटोहरू ग्यालरीबाट तपाईँले छनौट गर्न सक्नुहुन्छ। मैले यहाँ विभिन्न किसिमका फोटोहरू मेरो ग्यालरीमा भएका फोटोहरूमध्ये मैले ब्याडमिन्टनसँग सम्बन्धित यो युट्युब थम्बनेल गराउन गइराखेको हुनाले त्यसैसँग सम्बन्धित फोटो म चुज गर्दैछु। स्क्रिनसट गरेको फोटो हो, त्यसलाई मैले आवश्यक साइजलाई मात्रै क्रप गरेर लिने कोसिस गरेको छु। त्यसलाई क्रप गर्नको लागि बटनलाई तलमाथि सार्न सक्नुहुनेछ। त्यसलाई क्रप गरिसकेपछि तपाईँको स्क्रिनमा आउँछ र त्यसलाई आफूले साइज ठुलो सानो गराउन सक्नुहुनेछ र विभिन्न स्थानमा त्यसलाई सार्न पनि सक्नुहुनेछ। उपयुक्त स्थानमा त्यसलाई लगेर एड गर्न सक्नुहुनेछ। हामीले यसै गरी एकभन्दा बढी फोटोहरू पनि त्यहाँ प्लस गर्न सक्छौँ। आवश्यकता अनुसार मैले अर्को फोटो पनि प्लसबाटै अहिलेकै प्रक्रिया अपनाएर चुज गर्न गइराखेको छु। मैले यहाँमध्ये कुनै अर्को अहिले चुज गरेको भन्दा फरक फोटोलाई फेरि मैले सेलेक्ट गर्दैछु। त्यसलाई फेरि क्रप गर्न लागेँ। आफूलाई चाहिने भाग मात्र क्रप गरेर लिन सकिन्छ। क्रप गरेर त्यहाँ टिक चिन्हमा लगाइसकेपछि हजुरको स्क्रिनमा आइसकेको हुन्छ। त्यसलाई आवश्यकता अनुसारको उपयुक्त ठाउँमा तपाईँले व्यवस्थापन गर्न सक्नुहुन्छ। मैले कुनै उपयुक्त ठाउँमा त्यसलाई राख्न खोज्दैछु। अब फोटोहरू ल्याउने र उपयुक्त स्थानमा राख्ने काम गरिसकेपछि अब यसको आवश्यक साइज 1280x720 साइज युट्युब थम्बनेल साइजलाई नै रोज्नु होला, जसले गर्दा हजुरको युट्युब थम्बनेल उपयुक्त आकारको बन्दछ र आकर्षक देखिन्छ। अब यहाँ हामीले आवश्यक टेक्स्टहरू त्यहाँ लेख्नुपर्ने हुन सक्दछ। पहिला टेक्स्ट के लेख्ने हो त्यो टेक्स्टलाई हामी टाइप गर्दछौँ। मैले टेक्स्ट टाइप गर्ने कोसिस गरिराखेको छु। यो नेपाली फन्ट भएको हुनाले केही असहज भएको छ। म कोसिस गरिराखेको छु। हेर्दै जानुहोस् दर्शक महानुभावहरू,
यसमा हामीले फोटो ल्याउने देखि अब यहाँ हामीले कसरी अक्षरहरू त्यहाँ एड गर्न सकिन्छ र अक्षरलाई अझ कसरी आकर्षक बनाउन सकिन्छ, यसको कलरिङ, यसको फन्ट साइज, यसको स्टाइल आदि पनि हामीले चुज गर्न सक्ने छौँ। त्यसको लागि कहाँ के गर्नुपर्छ भन्ने कुरा डिटेलमा मैले भिडियोमा बताएको छु। कृपया भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। साथै तल सब्सक्राइब लेखेको बटनमा थिची अल नोटिफिकेसनमा पनि क्लिक गर्न नबिर्सिनु होला, जसले गर्दा अन्य उपयोगी भिडियोहरू हजुरले हेर्ने मौका पाउनुहुनेछ। यहाँ ब्याडमिन्टन उद्घाटन मैले लेख्दैछु। यो ब्याडमिन्टन उद्घाटन खेल भएको हुनाले मैले त्यही नाममा यो थम्बनेल तयार गर्दैछु। अब मैले डन भन्ने अप्सनमा क्लिक गरिसकेपछि ओके गर्नेछु। ओके गरिसकेपछि तपाईँको फोटो भन्दा पछाडितिर गएको छ त्यसलाई ए अप्सनमा क्लिक गर्नुपर्नेछ। तपाईँको राइट साइडमा हेर्नु होला, त्यहाँ ए लेखिएको छ। त्यहाँ क्लिक गरिसकेपछि टु फ्रन्ट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने अक्षरहरू स्क्रिनको सबैभन्दा अगाडितिर आउँदछ, जसले गर्दा हामीले कुनै फोटोमाथि अक्षरहरू लेख्न सक्यौँ। अनि अक्षर लेखेको अर्को अप्सनमा म डबल क्लिक गरेँ। डबल क्लिक गरिसकेपछि यहाँ यो अवस्थामा देखाउँछ, त्यसलाई हामीले डिलिट गरेर हामीले आफूलाई आवश्यकता अनुसारको अक्षर त्यहाँ टाइप गर्दछौँ। यहाँ मैले खेल लेखेँ, त्यसलाई डन गरेँ, ओके गरेर राखेको छु। अब यसलाई साइज र स्थान मैले मिलाउने कोसिस गरिराखेकै छु। अब अरू अक्षर टाइप गर्नको लागि प्लसमा जाने, टेक्स्टमा गइसकेपछि फेरि थप अक्षरहरू हामीले टाइप गर्न सक्छौँ। यहाँ देखाउँदैछ, त्यहाँ डबल क्लिक गरिसकेपछि न्यू टेक्स्ट भनेर आएको छ। यसलाई डिलिट गरेर मैले आफूले आवश्यक टेक्स्टहरू त्यहाँ लेख्दैछु। जेरो टु हेरो भने लेखेर मैले यहाँ ओके गरेँ। त्यसलाई पनि मैले विभिन्न साइज र आकारमा मैले त्यसलाई मिलाएर राख्ने कोसिस गर्दैछु। चित्रलाई पहिला मैले फोटोलाई चाहिँ मिलाउने कोसिस गरेँ। फोटोलाई उपयुक्त स्थानमा राखिसकेपछि अब मैले अक्षरहरूको साइज मिलाउने कोसिस गरेको छु। मैले उपयुक्त स्थानमा अक्षरहरूलाई मिलाउने कोसिस गरिराखेको छु। हेर्दै जानुहोस् हामीले यहाँ कसरी अक्षरहरूलाई फोटोहरूलाई मिलाउन सकिन्छ भन्ने कुरा म देखाइराखेको छु। अब हाम्रो यसलाई उपयुक्त स्थान दिइसकेपछि यसको स्टाइल र कलर चुज गर्ने पालो आउँदछ। यहाँ मैले स्क्रल गरेर कलर अप्सन अनि यसको स्टाइल, फन्ट आदि चाहिँ चुज गर्दैछु। मैले बोल्ड गरेँ। यहाँ हेर्दै जानुहोस्, यहाँ थुप्रै अप्सनहरू हजुरहरूले अक्षरको लागि चुज गर्न सक्नुहुन्छ। अब म कलर चुज गर्दैछु, सुहाउँदो उपयुक्त किसिमको कलर, आकर्षक कलर दिन सक्नुहुनेछ।
त्यहाँ थुप्रै अप्सनहरू छन्। मैले खेलको लागि छुट्टै कलरमा चुज गरेको छु। अरू कलरहरू पनि यहाँ हेर्न सक्नुहुन्छ। 02 हेरोको लागि मैले अर्कै कलर चुज गरिराखेको छु, उपयुक्त कलर खोजिराखेको छु। त्यहाँ ब्याकग्राउन्डसँग कुन कलर म्याच गर्दछ त्यसलाई हेरेर त्यही अनुसारको कलर मैले त्यसलाई दिएको छु। अब यसको कलरिङ र स्टाइल पनि चुज हामीले लगभग गरिसकेका छौँ। यसको साइज, उपयुक्त आकार हामीले तयार गरिसकेका छौँ। यसलाई मैले प्लेसिङ कुन ठाउँमा राख्दा अझै उपयुक्त हुन्छ भनेर त्यसलाई मिलाउने कोसिस गरिराखेको छु। अनि अरू टेक्स्ट थप्नु पर्यो भने फेरि प्लस टेक्स्टमा गएर फेरि थप मैले टेक्स्ट एमा थप्दैछु। मस्ट वाच भन्ने कुरा म यहाँ थप्न लागेको छु। यसलाई थप्नु पर्ने मैले यसलाई थप्नु पर्ने जस्तो लागेको कारणले मैले मस्ट वाच वन्स भन्ने पनि यहाँ साइडमा थप्न उपयुक्त लाग्यो। त्यही भएर मैले अक्षर प्लसबाट गएर टेक्स्ट भन्ने अप्सन चुज गरेर मैले टेक्स्ट टाइप गरेर यहाँ ल्याइसकेको छु। अब यसलाई पनि कलरिङ गर्दैछु। त्यसलाई उपयुक्त ठाउँमा पनि मैले उपयुक्त साइज दिने कोसिस गरेको छु। त्यसलाई मिलाउन खोजिराखेको छु। ल, त्यसलाई पनि हामीले विभिन्न किसिमका कलरहरू चुज गर्न सकिन्छ। अहिलेको जस्तो त्यहाँ दिएका कलरहरूमध्ये आफूलाई उपयुक्त लाग्ने, राम्रो लाग्ने खालको कलर हजुरले चुज गर्न सक्नुहुन्छ। चुज गर्नुहोस्। यसरी साइजहरू आदिमा सेभ गर्न सकियो। अब यसलाई सेभ गरेपछि तपाईँको इमेज सेभ भएको छ। यहाँ केही विज्ञापन बज्छ एकछिन, यसलाई विज्ञापन बजेपछि काट्नु होला। र हजुरको अब ग्यालरीमा त्यो सेभ भइसकेको हुन्छ। तपाईँले युट्युबमा अपलोड गर्ने बेलामा ग्यालरीबाट चुज गरेर थम्बनेल प्लस गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद दर्शक महानुभावहरू। रेनबो डिजिटल आईलाई सब्सक्राइब गर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरैमा सेयर गर्नुहोला। धन्यवाद।